समय समयमा जमिन भासिरहने पोखरामा मंगलबार बिहानै बीच सडकमै भ्वाङ पर्दा गुडिरहेको बस भ्वाङमा पर्यो। पोखरा पाटुले चौरको चमेरे गुफा जाने बाटोको बीच सडक भासिँदा बस भ्वाङमा परेको हो। चमेरे गुफाबाट लामा चौरतर्फ आउँदै गरेको पोखरा बस व्यवसाय समितिको G/7033 नम्बरको बस बिहान 5 बजे नै भ्वाङमा परेको स्थानीयहरूले जानकारी दिए। गुडिरहेको बेला 81 भ्वाङ पर्दा बस भ्वाङमा परेको जानकारहरूले बताए। चमेरे गुफा बस स्ट्यान्डबाट बस गुडेको 1 मिनट पनि नबित्दै बस भ्वाङमा परेको पोखरा बस व्यवसाय समितिका अधिकारीहरूले बताए। भ्वाङमा परेको बस क्रेनको सहायताले निकालिएको छ। करिब 2.5 घण्टापछि निकालिएको सो बसमा सामान्य क्षति पुगेको जानकारी प्राप्त भएको छ। आखिर किन भासिरहन्छ पोखराको जमिन? वैज्ञानिक तथ्य यस्तो छ, पोखराको जमिन मुनि कमेरो माटो छ। वर्षामा कमेरो माटो बगेर जाने गर्छ। आकाशको पानीले निकास नपाउनु तथा घरको छतको पानीको उचित व्यवस्थापन नहुनु जमिन भासिनुको कारण भएको जानकारहरूले जनाएका छन्। भूबनावट मुख्यालय नगरी निर्माण गरिएका भौतिक संरचनाहरूका कारण पनि जमिन भासिएको उनीहरूले बताएका छन्। विशेष गरी वर्षा लागेपछि जमिन भासिने गरेको छ। पृथ्वीनारायण क्याम्पस भूगोल विभागका प्राध्यापक खगेन्द्र पौडेलका अनुसार वैशाख 12 को भूकम्पपछि जमिनमा परेको छिद्रामा पानी पसेका कारण अझ धेरै वर्षहरूमा जमिन भासिने क्रम बढ्ने उनले जानकारी दिए। पोखराको जमिनको संरचना नै धेरै पानी सोच्ने भएकाले पानी जम्न नदिनु पनि एउटा समाधानको उपाय भएको उनीले बताए। सन् 1998 गरिएको पोखरा उपत्यकाको भौगोलिक स्थिति नक्सा तथा प्रतिवेदन अनुसार यहाँको जमिनलाई 3 खण्डमा बाँडिएको छ। नम्बर 1, पल्लाकोट फर्मेसन। करिब 11 देखि 13 हजार वर्ष पहिले अन्नपूर्ण हिमालको कोखबाट र सेती नदीको मुहानबाट बगेर आएको गेगरयुक्त पदार्थले बनेको क्षेत्र हो। यस क्षेत्र विशेष गरी कास्कीको पुरुनचौर, सर्दी खोला, काउ खोला लगायतको क्षेत्रमा फैलिएको छ। यहाँ जमिनको माथिल्लो भागमा केही गेगर भए पनि तल चुनयुक्त माटो र अझ तल्लो भागमा भने छिद्राहरू छन्। यहाँको माटोमा पानी बहन गर्ने क्षमता कम छ। सबै ठाउँको माटोको पानी बहन गर्ने क्षमता समेत एकनाशको छैन, जसकारण अत्याधिक पानी परेको बेलामा माटोले धेरै पानी सोच्ने गर्छ। सो पानी माथिको माटो हुँदै तल रहेको चुन मिसिएको माटोसम्म पुग्छ। सोभन्दा तल रहेको छिद्राबाट पानी छिरी जमिन कटान हुँदा भङ पर्ने गरेको छ। नम्बर 2, घाचोक फर्मेसन। यो क्षेत्र करिब 7 देखि 9 हजार वर्ष पहिले बनेको अनुमान गरिन्छ। सेती नदीको मुहानबाट आएको बाढीसँगै माछापुच्छे हिमालको माथिल्लो भागबाट आएको गेगरले बनेको क्षेत्र हो। यो फर्मेसन पनि कमजोर क्षेत्रको रूपमा रहेको छ। यहाँको माटो महिन प्रकारको चुना मिसिएको छ। पोखराको नगर क्षेत्रको धेरै भागहरू यसमा पर्ने गर्दछन्। विन्ध्यवासिनी क्षेत्र, मालेपाटन, नदीपुर, घाचोक, हेम्जा, लाचोक, न्युरोड, छारेपाटन, लामाचौर, अर्मला, बाटुलेचौर, नदीपुर, जिरोकिमी लगायतका भूभागहरू यसमा पर्ने गर्दछन्। यस क्षेत्रमा ठुलो पानी पर्दा जमिनले पानी धेरै सोच्छ, जसकारण जमिनको भार बढी हुन्छ। माटोले सोसेको पानीका कारण चुन पग्लन्छ र ससानाहरू पवाल पर्छ। चुन पगालेपछि जमिनभित्र खाली ठाउँ बन्द माथिको भाग भासिएर भङ पर्छ। नम्बर 3, पोखरा फर्मेसन। करिब 9 देखि 1100 वर्ष पहिले बनेको यो क्षेत्रको जमिनलाई भने बलियो मानिन्छ। यो क्षेत्र पनि सेती नदीको मुहानबाट आएको पदार्थले बनेको। सेती नदी भन्दा पूर्वपट्टि रहेको क्षेत्र यस क्षेत्रमा पर्दछ। पोखराको फुलबारी क्षेत्र, रामबजार, नयाँ एयरपोर्ट, रामघाट, अमरसिंह चोक, शीतला देवी लगायतका स्थानहरू यसभित्र पर्ने गर्छ। यस क्षेत्रको जमिन गेगर र चुन ढुङ्गा मिलेर चट्टान जस्तो गरी बनेको छ, जसकारण जमिनको पानी सोच्ने क्षमता बढी छ। तर माटोले सोसेको पानी भित्रसम्म पस्न नपाउँदा सतह मुनि भङ पर्ने खतरा कम हुन्छ। पोखरामा भासिएका जमिनहरूको बारेमा र भौगोलिक बनावट र त्यसको वैज्ञानिक तथ्य आजलाई यति नै। कृपया हाम्रो सामग्री तपाईँलाई मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।